नमस्कार। भाषा र साहित्यको सङ्गम कार्यक्रम अन्तरङ्गमा तपाईँलाई हार्दिक स्वागत छ। म घनश्याम पथिक। भाषा त्यो माध्यम हो जसले समाजलाई जोड्ने काम गर्दछ र साहित्य समाजको ऐना हो जसले संसारलाई प्रतिबिम्बित गर्दछ। कार्यक्रम अन्तरङ्गमा हामी यिनै दुईवटा तत्त्वहरूको सेरोफेरोमा रहेर आफ्नो सृजना यात्रामा लागिरहनुभएका सर्जकसँग अन्तरङ्ग कुराकानी गर्ने गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ साहित्यकार महेश भट्टराई दिङलाली। उहाँसँग अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा आज हामी जुटेका छौँ। हजुर, यसै क्रममा हामी कार्यक्रममा उहाँसँग कुराकानी सुरु गर्नुभन्दा पहिले उहाँको व्यक्तिगत विवरण तपाईँहरू समक्ष राख्दैछौँ। विक्रमसम्म 2032 साल असार 2 गते दिङला भोजपुरमा जन्मिनुभएका आजका हाम्रा अतिथि हाल भक्तपुर कौशलटारमा बस्दै आइरहनु भएको छ। उहाँको माताको नाम रत्नकुमारी भट्टराई हो भने पिताको नाम स्वर्गीय बुद्धिनाथ भट्टराई रहेको छ। प्रकाशित कृति उहाँको अहिलेसम्म केही पनि निस्किएको छैन, तर पनि साहित्य विधामा उहाँ स्थापित भएर रहनु भएको छ। हजुर, तपाईँहरू समक्ष हामीले आजका हाम्रा अतिथिको व्यक्तिगत विवरण राखिसकेका छौँ। अब भने हामी कुराकानीको श्रृङ्खलालाई अगाडि बढाउँदैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ महेश सर। नमस्कार सर। हिमशिखर टेलिभिजनमा आज यो समय दिनुभएकोमा व्यक्तिगत रूपमा यहाँलाई र सम्पूर्ण हिमशिखर टेलिभिजन लगायत सम्पूर्ण दर्शक वृन्दलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हार्दिक नमस्कार। हजुर, मैले अघि व्यक्तिगत विवरण राख्दाखेरि उहाँको प्रकाशित कृति छैन नै भने, होइन? तर के भनिन्थ्यो भने केही समय अगाडिसम्म या अहिले पनि चलन छ, तपाईँ त अब राजधानीवासी भक्तपुरमै बसे पनि हामी उपत्यकावासी भन्छौँ, काठमाडौँ, ललितपुर र भक्तपुर बस्नेलाई, होइन? के छ चलन? अब अझै पनि त्यो पुरानो चलन अझै पनि यथावत छ कि छैन? साहित्यकार हुनलाई कृति नै निकाल्नु पर्ने, कृति ननिकालेसम्म साहित्यकारमा गणना नहुने, के छ? एउटा के रहेछ भनेदेखि कृति निकाल्नु राम्रो हो, त्यो एउटा नराम्रो कुरो त हुँदै होइन। तर अब विभिन्न माध्यमबाट हाम्रा रचनाहरू चाहिँ हामीले पाठक अथवा दर्शक भन्दा पनि हुन्छ अहिलेको समयमा त त्यो किसिमले हामीले प्रसारण चाहिँ अथवा पुर्याइराखेकै हुँदो रहेछौँ। कुनै फुटकर कविताहरू रचनाहरू हामीले छाप्ने क्रम त भइहाल्छ पत्र पत्रिकामा, अनि अहिले त के हुँदो रहेछ भने फेसबुक लगायत अन्य अनलाइन मिडियाहरूबाट पनि हाम्रो के भइरहेछ भने हामीले लेखेका कुराहरूका वाचन गरेका कुराहरू चाहिँ दर्शक अथवा श्रोता पाठकहरू समक्ष पुगिरहेको हुँदो रहेछ। त्यस कारणले कृति निकाल्नु एउटा राम्रो पक्ष हो, अर्को पक्ष चाहिँ भने कृति ननिकाले पनि हाम्रा रचनाहरू भने प्रसारण भइरहेको हुँदो रहेछ। यो एउटा अहिलेको समय भने राम्रै सुविधा छ भन्ने मलाई लाग्छ। कृति निकालेर पनि एउटा रचना त्यहाँबाट श्रोता पाठकको मनमा बस्न सकेन भने त्यो कृति निकाल्नुको अर्थ रहँदैन होला। कृति ननिकालेर पनि केही रचनाहरू श्रोता पाठकको मनमुटुमा बस्न सफल भएका छन् भने त्यो कृतिको आवश्यकता पनि हुँदैन होला। मैले यसरी बुझेँ भने म गलत हुन्छु? अवश्य पनि एकदमै राम्रो कुरा भन्नुभयो। अब हामीले के हो भने कृति निकालौँ अथवा ननिकालौँ अथवा जे गरौँ, राम्रो रचना चाहिँ लिएर आफ्ना पाठकहरू अथवा दर्शकहरू पनि भन्न सकिन्छ अहिले चाहिँ उहाँहरू समक्ष पुग्न सकियो भने त्यो चाहिँ अत्यन्त राम्रो होला भन्ने मेरो बुझाइ छ सर। हजुर, हामी एउटा रचना सुन्छौँ। गजल पनि लेख्नुहुन्छ तपाईँ, कविता पनि लेख्नुहुन्छ, के सुनाउनुहुन्छ? म एउटा गजल नै सुनाउँछु अब सुरुमा। यो गजलको पनि समय आएको छ, त्यस कारणले गर्दाखेरि मोती जयन्ती बिस्तारै आइरहेछ, गजलमय हुँदैछ हाम्रो परिवेश पनि। यसमा अलिकति मैले जोडी पनि हालेँ। जब गजलको समय आउँछ मोती जयन्ती आउन थाल्छ अनि गजलमा विवाद पनि आउँछ, होइन? सँगसँगै यो आइरहेको, यो देखिराखेकै छ सर। यसपालि पनि विवाद होला जस्तो लाग्दैछ के हो तपाईँलाई? अब यसो यो गजलमा मलाई अलिकति के लाग्छ भने गजललाई अलिकति कता कताबाट अलिकति स्थापित हो भन्ने व्यक्तित्वहरूबाट नै विवाद सृजना गर्न खोजिराख्नु भएको छ कि यहाँ मलाई लागेको कुरा चाहिँ यसमा विवाद गर्नुपर्ने कुनै जरुरी देख्दिनँ। किनभनेदेखि अहिले दुई किसिमको, एउटा स्वतन्त्र लयमा लेख्ने र अनि अर्को बहरमा लेख्ने भनेर दुई किसिमको त्यो विवाद एउटा देखिन्छ। अनि कसैले यसलाई गजल मान्ने अनि कसैले नमान्ने भनेर फेरि अर्को विवाद देखिन्छ। यो विवाद गरिराख्नु पर्ने मलाई चाहिँ जरुरी लाग्दैन, किनभने जसले जसरी लेखे पनि आफ्नो आन्तरिक लय त त्यहाँ आइराखेकै हुन्छ। अनि त्यो लयमा लेखिसके कुनै गायक अथवा संगीतकारलाई बिना नै उसले आफ्नो संगीतकार भरिदिनु पनि हुन्छ।
त्यस कारणले गर्दाखेरि यो आफ्नै निर्मित छन्द लोक छन्दहरू पनि त्यत्तिकै बनिरहेका हुन्छन्। त्यसकारण बहरमा नै हुनुपर्छ, यस्तो नै हुनुपर्छ, पुरानै शैलीको हुनुपर्छ भन्ने मलाई चाहिँ लाग्दैन। आफ्नो किसिमले लिएर लेख्न सकिन्छ। अनि अर्को एउटा कुरा चाहिँ जसले जस्तो लेखे पनि उसलाई चाहिँ ओहो यो क्या राम्रो भयो, अझै प्रयास गरौँ भन्ने हौसला दिँदा राम्रो हुन्छ। खुट्टा तान्ने प्रवृत्तिले पक्कै पनि गजलको विकास हुँदैन। यो गजलकारहरूले अहिले त्यो किसिमले जानुपर्छ होला भन्ने मलाई चाहिँ लाग्छ। हजुर, पहिले गजल सुनौँ अब, अनि त्यसपछि फेरि म गजलको प्रसङ्ग फेरि जोड्छु। ए हुन्छ, म अहिले एउटा बहरबद्ध नै गजल सुनाउँछु। हुन्छ। मैले चाहिँ बहरमा पनि गैर बहरमा पनि लेख्ने गरेका छु। पहिलो चाहिँ यो यस प्रकार छ। रहे न 150 को हजारमा छ जिन्दगी, रहे न 150 को हजारमा छ जिन्दगी, लिएर जान्छ जो सुकै बजारमा छ जिन्दगी, लिएर जान्छ जो सुकै बजारमा छ जिन्दगी। छ दूर लक्ष्य कन्दरा र मार्ग यो भयङ्कर, छ दूर लक्ष्य कन्दरा र मार्ग यो भयङ्कर, चिरा चिरा सयौं चिरा, चिरा चिरा सयौं चिरा दरारमा छ जिन्दगी, लिएर जान्छ जो सुकै बजारमा छ जिन्दगी। सदैव प्रेम भावको सुधा भरिन्छ जो घडा, सदैव प्रेम भावको सुधा भरिन्छ जो घडा, परन्तु वैर भावको प्रहारमा छ जिन्दगी, लिएर जान्छ जो सुकै बजारमा छ जिन्दगी। ढिला भएछ त्यत्तिकै तिरेर बस्छु हर जना, ढिला भएछ त्यत्तिकै तिरेर बस्छु हर जना, ढिला भएछ त्यत्तिकै तिरेर बस्छु हर जना, मिलिक म्याद से दिने, मिलिक म्याद से दिने करारमा छ जिन्दगी, लिएर जान्छ जो सुकै बजारमा छ जिन्दगी। बिगार केही नभई जहाँ सजाय तो छ मालिक, बिगार केही नभई जहाँ सजाय तो छ मालिक, बिगार केही नभई जहाँ सजाय तो छ मालिक, निवास मान जेलमा, निवास मान जेलमा फरारमा छ जिन्दगी, रहे न 150 को हजारमा छ जिन्दगी, लिएर जान्छ जो सुकै बजारमा छ जिन्दगी, बजारमा छ जिन्दगी। हजुर धन्यवाद। मिठो गजल तरन्नुम शैलीमा छन्दमा लेखिएको अथवा बहरमा लेखिएको भनौँ गजलको भाषामा भन्दा मिठो सुन्यौँ हामीले विश्राम अगाडि गजल पनि सुन्यौँ, तरन्नुममा मिठोसँगले गाउनु भयो, वाचन गर्नुभयो भनौँ न। यो यसरी वाचन गर्न नसक्नेले गजल लेखेर कहीँ प्रस्तुत गर्नु पर्यो भने चाहिँ कसरी प्रस्तुत गर्ने होला? बहरमा लेख्ने जो सर्जक हुनुहुन्छ उहाँहरूले कस्तो सुझाव दिनुहुन्छ होला? यसो सर, अब सबैको स्वर र वाचन गर्ने क्षमता नहुन पनि सक्छ। मेरो पनि त्यति राम्रो होइन, मैले यसो आफ्नो काम चलाउ मात्रै गरेको हो। तर के छ भने
बहरमा लेखिएको अथवा कुनै लयमा लेखिएको त्यो स्वतः मिठो सुनिने नै हुन्छ। त्यसलाई स्वर मिठो छैन भन्नेतिर पनि हामीले त्यसमा आफूले दुःख मान्नु हुँदैन। त्यसलाई मिठो शैलीमा वाचन गर्दा पनि त्यो त्यत्तिकै मिठो सुनिन्छ। अन्य गजलहरू पनि अथवा अन्य गैर बहरमा लेखिएको त्यसमा पनि केही न केही हाम्रो एउटा लयात्मकता त्यसले त समाकै हुन्छ। भनौँ न अझ आफ्नै स्वनिर्मित लयहरू पनि हुन सक्छन्, लोक लयहरू हुन सक्छन्, अथवा अन्य कुराहरू पनि लगभग आफ्नो किसिमले लेखिएकोमा सुनिन्छ। त्यस्तो किसिमलाई हामीले के गर्न सकिन्छ भने आफ्नै किसिमले वाचन गरेर पनि त्यसलाई प्रस्तुत गर्न सकिन्छ। त्यसको पनि अझ राम्रो नै हुन्छ, सुन्ने बेला श्रोतालाई त्यत्तिकै मनपर्छ भन्ने मलाई चाहिँ लाग्छ। हजुर, के छ त अब बहरमा गजल लेख्नेहरूले स्वतन्त्रलाई देखि नसकेको अवस्था, स्वतन्त्रमा लेख्नेहरूले बहरलाई देखि नसकेको अवस्था थियो। अहिले त्यो परिमार्जन भएर अब यी दुईटै मिलेर केही निचोड निकाल्लान् जस्तो परिवेश बन्दैछ कि छैन? अब यी कुराहरू उपत्यकाबाटै उब्जिन्छन्, अब समाधान पनि उपत्यकामै होला भन्ने हाम्रो चाहिँ मोफसलमा बस्नेहरूको आशय हो। यो मेरो मात्रै प्रश्न होइन, आम गजलकारहरूको प्रश्न हो। मलाई जहाँसम्म लाग्छ कवितामा पनि यस्तो थियो। पहिले गजल भन्नुभन्दा अगाडि मलाई कविताकै प्रसङ्ग जोड्न मन लाग्यो। यहाँ कुनै एक समय कवितामा पनि छन्दमै लेख्नुपर्छ भन्ने थियो। अनि बिस्तारै गोपाल प्रसाद रिमालले उहाँले चाहिँ गद्य कविताको पनि सुरुवात गर्नुभयो। नभन्दै त्यो गद्य कविता त्यत्तिकै सशक्त रूपले आयो। अनि अहिले हेर्नुपर्छ हामीले कविता गद्यमा होस् अथवा पद्यमा होस्, छन्दमा होस्, दुवैले त्यत्तिकै महत्त्व पाइरहेछ। एक अर्काले त्यत्तिकै सम्मान गरिराख्नु भएछ। कसैले खुट्टा तान्नुहुन्न, कसैले त्यसलाई तपाईँको नराम्रो हो भन्नुहुन्न। रचना सबैका राम्रा हुन्छन्। के हुन सक्छ भने केही त्यसमा परिमार्जन गर्नुपर्ने सुझाव दिन सकिन्छ रचनाहरूमा। त्यस्तै गरी गजलमा पनि आउनु जरुरी छ। किनभने अब यहाँ पनि एक किसिमको बहरका कुरा गरिन्छ। बहर भनेको अब हामीले फारसी बहरबाट आयो, त्यहाँ त्यसरी लेखिन्थ्यो, ठिक छ। नेपालीमा आइपुग्दा हामी यसरी लेखौँ न त। त्यसको त पक्कै पनि केही न केही के गर्न सकिन्छ भने विकसित रूप त हुन्छ नै, यसमा परिमार्जन त हुन्छ नै। अब हाम्रै लयमा लेखौँ अथवा स्वतन्त्र लयमा पनि हामी यसरी पनि लेख्न सक्छौँ, त्यो पनि त्यत्तिकै मिठो सुनिएको छ। त्यस कारणले एकले अर्कालाई उपेक्षित गरेर, एकले अर्कालाई चाहिँ खुट्टा तानेर अथवा निषेध गरेर पक्कै पनि गजलको विकास हुँदैन। र यो 1-2 वर्ष यता त्यसकै कारणले गजलको एक किसिमले म भन्छु विवाद बढी आए। अनि त्यसले चाहिँ के गर्यो भने गजलको विकासमा अलिकति पछाडि धकेलिदियो भन्ने मलाई लाग्छ। तर अब अहिले चाहिँ सबैले बुझेर गएर त्यसो गर्नु हुँदैन भन्नेतिर गएको माहौल हुँदैछ कि भन्ने एउटा मलाई लाग्छ। अनि अर्को कुरा फेरि मलाई के लाग्छ भने बहरमा लेख्दैमा राम्रो हुने पनि होइन र गैर बहरमा त्यो नराम्रो हुने अथवा यो मात्रै त्यो मात्रै राम्रो हुने पनि होइन। दुवै किसिमले हामीले के गर्न सकिन्छ भने रचनालाई उत्कृष्ट बनाउन यसको शिल्प शैलीतिर जानुपर्छ र यसको रचनालाई उत्कृष्ट बनाउनेतिर चाहिँ जानुपर्छ भन्ने मलाई चाहिँ त्यो लाग्छ। हजुर, म पुराना ती दिनहरू सम्झिन्छु। अब उपत्यकाको साहित्यिक गतिविधिलाई मैले निहाल्न खोजेको। हाम्रो भेट अनाम मण्डलीमा हुन्थ्यो, मधुवनमा हुन्थ्यो, गजल सन्ध्यामा हुन्थ्यो। यस्ता कार्यक्रमहरू धेरै भइरहन्थे उपत्यकामा र साहित्यकारहरू जो लेख्न रुचि राख्नुहुन्थ्यो र स्थापित साहित्यकारहरू हुन्थ्यो, उहाँहरूसँगको जमघट गर्ने मेलो बसिरहन्थ्यो। अहिलेको परिवेश कस्तो छ साहित्यिक परिवेश उपत्यकाको? अहिले पनि त्यस्ता कार्यक्रमहरू त नहुने होइन, तर अहिले के भयो भने यो लकडाउन पछाडि चाहिँ भने अलि हाम्रो अनलाइन सिस्टमबाट धेरै कार्यक्रमहरू हुने भए। अहिले अनलाइनका सिस्टममा चाहिँ हामी चाहिँ गयौँ भन्नुपर्छ एक किसिमले भन्दाखेरि। र पहिलेको त्यसरी अलिक कम छन् त्यसरी उपस्थित भएर रचना गर्ने त, तर बेला मौकामा रचनाहरू वाचन गर्ने चाहिँ छँदैछन्। यहाँले कुरा गर्नुभयो अनाम मण्डलीको जुन एउटा थियो त्यो बेलाको अवस्थामा भने निकै राम्रोसँग नै गएको थियो। त्यो बेलाको नेतृत्वले नै राम्रो गरेको थियो, म त्यो पनि भन्छु। जस्तै सुरेश सुवेदी, बलराम दाहाल उहाँहरू नेतृत्वमा आउँदाखेरि अनाम मण्डलीलाई निकै राम्रो गर्नुभयो। त्यस पछाडि अलिकति नेतृत्वमा हुने महानुभावहरू पनि अलिकति विवादित बन्न रुचाउनु भयो या उहाँहरूलाई विवादबाटै पनि आफ्नो चर्चा कमाउनमा उहाँहरू खुसी हुनुभयो। त्यो कारणले अलिकति अनाम मण्डली पछाडि चाहिँ पर्यो। तै पनि हामीले जुन तरिकाले सिक्यौँ अथवा अगाडि बढ्यौँ, एउटा गजलमा अनाम मण्डलीको राम्रो भूमिका छ भन्ने चाहिँ कुरामा म विश्वस्त छु सर। हजुर, पक्कै पनि। अनि अब
कृति प्रकाशनकै कुरामा जानुपर्ने भयो, केले रोकिरहेको छ? तपाईँसँग त प्रशस्त मात्रामा गजल पनि छन्, कविता पनि छन्, जो म सुन्दै पनि आइरहेको छु, पहिलेदेखि नै तपाईँलाई निहालिरहेको पनि छु। अब कृति नै प्रकाशन गर्नु पर्ने बाध्यता त होइन, तर पनि केही बाध्यताहरू हुँदा रहेछन्। अघि सुरुमा पनि हामीले प्रसङ्ग निकाल्यौँ यसका। अझ अर्को कुरा के छ भने अहिले त प्रकाशन गृहहरूले पनि गजललाई माया गर्न थालेका छन्, कवितालाई त पहिलेदेखि नै माया गर्दै आइरहेका थिए। त्यसले गर्दा आफ्नो आर्थिक पाटोलाई पनि त्यति धेरै प्रयोग गरिराख्नुपर्छ भन्ने पनि लाग्दैन मलाई। अब कृति कहिले आउला तपाईँको? अब यसलाई चाहिँ यसरी भनौँ सर, किनभने मैले करिब करिब 50 सालदेखि पत्र पत्रिकामा छाप्दै ओर्दै लेख्दै बिचबिचमा नलेख्दै आफ्नै मार्गतिर लाग्दै आएको रहेछु। मलाई अहिले पछाडिको कुराहरू सम्झिँदै लिएर आउँदाखेरि रचनाहरू भेला हुन्छन्। आफूलाई लेखेपछि एक दुईजनालाई अथवा काहीँ कार्यक्रममा सुनाइयो भने आत्मसन्तुष्टि मिल्दो रहेछ। लगभग म चाहिँ त्यो आत्मसन्तुष्टि त्यसै रमाउने वर्गमा परेछु भन्ने मलाई लाग्छ। कृति नै प्रकाशित गरिहालौँ भन्ने खालको कहिले खासै त्यस्तो साह्रो आएन। अनि अर्को कुरा चाहिँ मनमनमा के लाग्यो भने अब आफै लगानी गरेर कृति निकाल्नेतिर पनि म त्यति साह्रो गइनँ। त्यो आर्थिक पक्ष पनि एउटा रह्यो होला त्यसमा। र अनि अर्को कुनै प्रकाशन गृहले लु तेरो कृति छापिदिन्छु रछन् त भन्ने पनि त्यस्तो प्रस्ताव आएन। यी दुईटै कारणले पछि परिरहेको छ होला भन्ने लाग्छ। अब समयले एउटा समय आउला, कृतिको रूपमा नि पक्कै जन्मिन्छन्। अब यी जति पनि रचनाहरू आफूसँग छन् त्यसले कुनै न कुनै रूप कुनै समयमा पाउला, यो चाहिँ विश्वास गराउँछ। हजुर, एउटा व्यवहारिक पाटोको कुराकानी गर्न मन लाग्यो। जस्तो धेरै व्यक्तिहरूका जीवनीहरू पढ्दा, कथाहरू पढ्दा, वास्तविकताहरू पढ्दा, आत्मकथाहरू पढ्दाखेरि श्रीमान श्रीमती दुवैजनाको एउटै क्षेत्र भयो, इन्ट्रेस्ट एउटै भयो भने सबै कुराहरू थाहा हुन्छ, सबै कमजोरी बलियो पक्ष थाहा हुन्छ। त्यसले गर्दा मनमुटाव आउने सम्भावना हुन्छ अथवा झन सहज हुन्छ, एकअर्कामा सहयोग हुन्छ। यस्ता दुईटै कुराहरू भेटिन्छन्। तपाईँहरू पनि दुवैजना साहित्यिक क्षेत्रमा लागिरहनु भएको छ, रचना गर्नुहुन्छ, कृतितिर लागिरहनु भएको छ, साहित्यिक कार्यक्रममा दुवैजना हिँड्नुहुन्छ। के हुँदा रहेछन् त दुवैजनाको एउटै क्षेत्र अनि एउटै विधा अनि दुवैजनाको रुचि एउटै क्षेत्र विषयतिर पर्यो भने जिन्दगी अगाडि लैजानका लागि सहजता ज्यादा हुँदो रहेको छ कि केही कठिनाई पनि आउँदो रहेछ? त्यो आगामी दिनहरूमा यही क्षेत्रमा लाग्नेहरूलाई पनि केही कुरा रहोस्, उहाँहरूलाई पनि केही शिक्षा रहोस् भनेर तपाईँलाई राखेँ मैले। धन्यवाद सर। पारिवारिक कुरो पनि कोट्याइदिनु हो। वास्तवमा पारिवारिक कुरो परिवारभित्र हुने एउटा कुरो छ, साहित्यिक कुरोमा हाम्रो परिवारभित्र एउटा एक आपसमा हाम्रो सरसहयोग छ। अब मेरो श्रीमती सविता बराल हुनुहुन्छ, उहाँ पनि साहित्यमा कविता गजलको क्षेत्रमा लागिराख्नु भएको छ। र साँच्चै भन्नुपर्दाखेरि विवाह भन्दा पूर्व हामीले आफ्नै किसिमले लेख्यौँ, लेख्दै गयौँ, आफ्नै इन्ट्रेस्टमा लेख्दै गयौँ। त्यस पछाडि भने हामी दुईजना नै एकअर्कामा ओहो यो लेखियो कस्तो भयो भनेर एकअर्कालाई देखाउने, ल यसमा यो लाइन भन्दा यो लाइन पो अति राम्रो हुँदो रहेछ भनेर सरसहयोग माग्ने, अनि अझै यसलाई परिमार्जन गरौँ न त भन्नेमा सरसहयोग अत्यन्तै हुँदो रहेछ। अनि कुनै कार्यक्रम अथवा कतै गइयो भने पनि सँगै जाने, ओहो लु यस्तो चाहिँ प्रस्तुत गर्ने, आजको माहौल त्यस्तो रहेछ भन्ने हुने, यो एउटा चाहिँ राम्रो वातावरण बन्द रहेछ। सँगसँगै सानी छोरीले पनि लेख्नेमा उनको प्रयास गरिरहेकी छिन्। बेला मौकामा बाल कविताहरू गजलहरू उनले लेख्ने गर्छिन्। यो एउटा राम्रै वातावरण हुँदो रहेछ। कुनै कविताहरू अथवा रचनाहरूलाई चाहिँ विशेष गरी अब पाठक खोज्न बाहिर गइराख्नु नपर्ने। अब सुरुमा त अब हामीले त आफ्नै श्रीमान श्रीमती एउटै लाइनको भए चाहिँ मैले आज यो लेखेँ कसो छ, लु यस्तो रहेछ, यसलाई यस्तोतिर लैजाउँ भन्ने समेतको कुरा चाहिँ सरसहयोग चाहिँ अत्यन्तै राम्रो हुने रहेछ सर। त्यो चाहिँ हामीले महसुस गरेको कुरा हो। केही अनभिज्ञता अथवा केही मिसअन्डरस्ट्यान्डिङ भन्छ नि, त्यस्तो चाहिँ हुँदो रहेछ कि रहेन रहेछ? अब यो परिवारभित्र एउटा श्रीमान श्रीमतीमा त हुँदैन भन्ने कुरा त हुँदै भएन, सुख दुःखको साथी हो, हुन सक्छ। तर त्यो भन्दा पनि निचोडमा भने राम्रो पक्षमै जान्छ। जस्तै अब हामीले दुवैजनाले कविता लेखेर यो मात्रै त हुँदैन, हाम्रो आफ्नो आफ्नो लागि हामी दुवैजना शिक्षक हौँ, आफ्नो काममा पनि हामी त्यत्तिकै लागिरहेका हुन्छौँ। यसो समय फुर्सदमा यस्तो कुरो आज मलाई यस्तो पो लेखेँ त, कसो गरौँ, लु यसलाई यसो बनाऊ
भन्ने चाहिँ हाम्रो सरसल्लाह निरन्तर भइरहन्छ सर। हजुर, हामी अब कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ। एउटा रचना सुन्छौँ, त्यसपछि कार्यक्रमलाई बिट मार्छौँ। ल, अघि मैले एउटा बहरबद्ध गजल सुनाएँ, अब मैले एउटा चाहिँ गैर बहरको सुनाउँ भन्ने मलाई लाग्यो। र अनि अलिकति मेरो प्रोफेसन अथवा मेरो काम चाहिँ म गणित विषय पढाउँछु, गणितलाई लिएर पनि रचना लेख्न सकिन्छ भन्ने पनि मलाई त्यत्तिकै बेला मौका साथीहरूलाई भन्न मन लाग्छ। त्यसै सिलसिलामा एउटा गणितकै विषयलाई लिएर लेखिएको गजल म सुनाउन चाहन्छु। हुन्छ। गजल यस प्रकार छ। गुणन भयो, भाग भयो, घटाउ र जोड भयो। गुणन भयो, भाग भयो, घटाउ र जोड भयो, परिणाम शून्य भयो, आखिर सय चोट भयो। परिणाम शून्य भयो, आखिर सय चोट भयो। भिन्न भयो, छिन्न भयो, टुक्रा दशमलव हुँदै। भिन्न भयो, छिन्न भयो, टुक्रा दशमलव हुँदै, अनुपातै नमिलेर हिसाबमा खोट भयो। परिणाम शून्य भयो, आखिर सय चोट भयो। सिक्का फाली तास थुती सम्भाव्यता जाँची हेर्दा। सिक्का फाली तास थुती सम्भाव्यता जाँची हेर्दा, जुवा भन्ने जिन्दगानी नचित भयो, नपोट भयो। परिणाम शून्य भयो, आखिर सय चोट भयो। भाग्य रेखा उतार चढाव ग्राफ मैले कोरी हेरेँ। भाग्य रेखा उतार चढाव ग्राफ मैले कोरी हेरेँ, सीधा रेखा वक्र भई अनन्तमा बिछोड भयो। परिणाम शून्य भयो, आखिर सय चोट भयो। रेखा जोडी त्रिभुज हुँदै झनै चतुर्भुज बन्दा। रेखा जोडी त्रिभुज हुँदै झनै चतुर्भुज बन्दा, कोणहरू टाढा हुने अचम्मको मोड भयो। परिणाम शून्य भयो, आखिर सय चोट भयो। गुणन भयो, भाग भयो, घटाउ र जोड भयो। परिणाम शून्य भयो, आखिर सय चोट भयो। आखिर सय चोट भयो। धन्यवाद। मिठो गणितीय गजल सुन्यौँ हामीले। मिठो। गणित पढाएर पनि साहित्यमा रुचि हुन्छ र साहित्यलाई लेख्न सकिन्छ। हुन त साहित्यलाई लेख्नको लागि यही विषय भन्ने चाहिँ अहिलेसम्म नहुँदो रहेछ। धेरै व्यक्तिहरूले साहित्य लेख्नको लागि विषय यो हुनुपर्छ भन्ने कुरालाई बिर्सिएका छन् हैन। जुनसुकै क्षेत्रबाट पनि साहित्यलाई अँगालेर निकै उचाइ प्राप्त गर्न सफल भएका छन्। यहाँलाई पनि आगामी दिनको सफलताको शुभकामना दिँदै म कार्यक्रमलाई बिट मार्न गइरहेको छु। सफल रहोस्, साहित्यमय रहोस् आगामी दिनहरू, हाम्रो शुभकामना छ। जाँदा जाँदै के भन्दै बिदा माग्नुहुन्छ? सम्पूर्ण दर्शक तथा श्रोतागणहरूमा हार्दिक धन्यवाद दिँदै फेरि पनि अब राम्रा राम्रा लेख्ने यहाँहरूको हौसला मिलोस् भन्ने चाहना व्यक्त गर्दै यहाँहरू समक्ष बिदा हुन चाहन्छु। धन्यवाद। हजुर, कार्यक्रम अन्तरङ्गको लगभग समय अवधि आजको लागि सकिने लागेको छ। हामी अर्को हप्ता फेरि पनि नयाँ श्रृङ्खलामा नयाँ अतिथिको साथमा उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रम अन्तरङ्ग तथा कार्यक्रम अन्तरङ्गका सम्पूर्ण युनिट बिदा चाहन्छौँ। हवस् त, नमस्कार।